देखे जति सबै भन्न पनि मिलेन र अलौकिक बाणीले हेर्दा पूर्ण रूपमा यो देश सकिनेवाला छ। अर्को देशले ठिक्क पार्दैछ त्यो गाई खाने देशले, हेर्नुहोस् यो धर्म लाँदैछ, गाईको मासु खानेको बुद्धि कहाँबाट आउँछ। केपी ओलीलाई हटाइएका खण्डमा ठुलो दुर्घटना पनि आउँछ एउटा कुरो। तर फेरि एउटा भविष्यवाणी हेर्दा प्रचण्डको पनि छ, प्रचण्ड अङ्कल। तर प्रचण्ड अङ्कललाई प्रधानमन्त्री, प्रचण्ड दाहाल उहाँ के भन्छ, पुष्पकमल प्रचण्ड, उहाँको नाम त प्रचण्डै छ। घाम प्रचण्ड जसरी उग्र रूपमा आउँछन् उहाँ पनि उग्रै हुनुहुन्छ। उहाँ त अचम्मकै परिवर्तन हुन्छ, नसोचेकै। त्यो नगरी त कामै छैन, त्यो नगरे देशै रहँदैन। म मेरो कर्ममा विश्वास गर्छु। म माताले औँठी ला भन्दैमा भाग्य चम्किन्छ भन्दिनँ, माला ला भन्दैमा औँठी 50,000को लाउँदैमा जिन्दगी सुध्रिँदैन। कर्म गर्नुहोस्, कर्म गरे फल मिल्छ। अर्को फेरि प्रधानमन्त्री कोही हुँदैन भन्नुभएकोमा चाहिँ सम्भावना चाहिँ देखिन्छ, तर एउटै प्रधानमन्त्री हुने चाहिँ देखिएन। तिनै बुढा नेतामा हुनपर्छ है भन्ने चाहिँ देखायो। स्वागत छ माताजी तपाईलाई। धन्यवाद। अनि सम्पूर्ण यो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु र यो क्यामेरामेन भाइहरू, दाइहरू र पत्रकार दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले पछिल्लो समय चाहिँ देशको राजनीति अनि सामाजिक परिस्थिति कता गइराखेको देख्नु भएको छ? यसो छ, कता त 2074 सालदेखि नै भन्दै आएको छु म। कता भनेको यो जता जाँदैछ गलत बाटोमा जाँदैछ। यो विदेशीको चलखेलबाट चल्दैछ। यहाँ नेपालीको जनताले तिरेको कर ट्याक्सबाट नेताजीहरू बाँच्ने, यहाँका जागिरेहरू, सरकारी कर्मचारीहरू बाँच्ने। तर यी जनतालाई नै राम्रोसँग सास फेर्नै नदिने यो सरकारलाई म सकारात्मक लिएको छैन। म पहिल्यैदेखि सकारात्मक लिएको छैन मैले। र म भन्न आँट्दैछु तपाईँहरूलाई, अलिकति अड्क्यो भयो, मलाई अझ अलिकति टाउको पनि दुखिराखेको छ र धेरै स्पिड बोल्न नसके पनि माइन्ड नगरिदिनु होला। मैले के भन्दैछु भने म यो सरकारको विरोधी पनि होइन, यो सरकारलाई मैले नराम्रो भन्न खोजेको पनि होइन। तर जसरी यो डबल माओवादी र एमाले मिल्दै गर्दा नेकपा चाहिँ मिलेर बलियो भयो भन्ने जुन आएको थियो, यो बडा राम्रो हुँदैन भन्दा झलनाथ खनालले पनि डायलग दिनुभयो त्यतिखेर। म विदेशमा थिएँ, खुब भाइरल भयो यहाँ समाचार। तर यो नेकपा भनेको टेकपा हो भन्ने कुरो मैले पहिले भविष्यवाणी पनि गरेका थिएँ। यसले अर्काको टाउको माथि अर्को मान्छे चढ्दैछ भने कुन हालत हुन्छ। रामको श्रीमती श्यामले प्रयोग गरे 4 दिन 5 दिन 10 दिन 5 महिना होला, यो स्थिति छ। एमाले भिन्दै भावना बोकेको, माओवादी भिन्दै भावना बोकेको। त्यस कारणले यिनीहरू बिचको यो सम्बन्ध भनेको राम्रो हुँदैन, सकारात्मक हुँदैन। यसले नकारात्मक बाटोमा जान्छ। र जसरी अहिले हाम्रा माननीय केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री, उहाँ राम्रो व्यक्ति हो, मैले उहाँलाई नराम्रो भनेको छैन। तर उहाँलाई साथ दिने, सपोर्ट गर्ने मान्छेहरू चाहिँ बिग्रिँदै जानेवाला, विदेशी चलखेलमा चल्नेवाला, डल्लर खानेवाला छन्। त्यस कारणले केपी ओली पछाडिकै संस्था समय नै भन्ने हो भने राज संस्थालाई जिम्मा दिए एकदम उत्तमै हुन्छ। अब फेरि राजावादी भन्नु होला धेरैजनाले, तर यो समय अलिकति 77 साल केही परिवर्तनको साल हो। केही नराम्रा विघ्न बाधाहरू आउने, आन्दोलन झगडाहरू, विवादको साल हो। त्यस कारणले गर्दाखेरि यो विवादले, यो समस्याले, यो सङ्कटले हाम्रा देशका जनताहरूमाथि झन् सकस पुर्याउनेवाला छ। त्यस कारणले गर्दाखेरि हामी जनताहरू अब सचेत हुने भन्दा पनि उग्र रूपमा अगाडि बढेर नेपाली सरकारका यी नेताहरू, यी कार्यकर्ताहरू, यी लगभग 38,000 जनप्रतिनिधिहरूलाई मन जित्ने कर्म गर्दै हामीहरू सडकमा आउने कि हामीहरूले सकारात्मक घर घरबाट कर्म गर्ने हो कि लाइभबाट, फेसबुकबाट कसो गरेर हुन्छ अगाडि बढ्नु भएको छ। धेरै धेरै म तपाईँहरूलाई शुभकामना पनि दिन्छु। तर झन्डा बोकेर म सडकमा जाँदैमा मैले केही गर्न सक्दिनँ। तर के चल्दैछ, देशको स्थिति के हुँदैछ, योतिर हामीहरूले लाग्नु जरुरत छ। जसले देश बनाए, राजालाई देश बनाएका हुन् र देशले राजा बनाएको होइन। त्यसैले राजा नआइसम्म मुलुक थोपो पनि परिवर्तन हुँदैन। उग्र रूपमा झन् विकृति विसङ्गतिहरू बढेर जानेछन् र कुरीति कुसंस्कारहरू बढ्दो स्थितिमा जानेछ। धर्म र संस्कार, रीति र तिथि, यो धार्मिक प्रथा, यो सनातन धर्म बेचेर खानेहरूलाई मेरो कडा जवाब छ। आज गुरु पूर्णिमाको दिन, आज तपाईहरुका गुरुहरूले के शिक्षा दिनुभएको थियो, हाम्रा माननीय नेता कमरेडहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई मेरो यो कुरा छ। तपाईहरु नेकपाको मैले के सुन्दैछु अहिले भने यो गणतन्त्रका नेताजीहरूले काजक्रिया गर्दैन रहेछन्। हाम्रो यो धर्म संस्कारमा काजक्रिया परम्परा छ। जन्मिए न्वारन, त्यसपछि व्रतबन्ध,
होइन विधि विधान छ विवाह सबै कुरा। आज यिनीहरूले त के ल्याए भन्नुहुन्छ भने बिहे नगरी लिभिङ टुगेदर, अनि त्यही लिभिङ टुगेदरमा बच्चा, दाइले बहिनी बलात्कार, बहिनीले भाइ, बुवाले छोरी, यस्ता यस्ता घटनाहरू बढ्दो रूपमा छन्। यो लज्जास्पद कुरा छ। अनि सँगै हिँड्ने सम्बन्धै राख्ने, यौन कार्य गर्ने नकारात्मक विकृति, यो कसले बनाएको त भन्दा हाम्रो हिन्दू धर्मले होइन, यो अहिले गणतन्त्रले ल्याएको हो। यो विदेशी चलखेल, यो विदेशी धर्मले बनाएको यो कुरीति कुसंस्कार। म दर्जनौँ देश गएँ, विदेश गएँ, त्यहाँ देख्दाखेरि मैले जे पाएँ त्यही देखेँ। धेरै विकृतिहरू एयरपोर्टमा देखेँ, बाटोमा देखेँ, यताउति देखेँ, तर सिस्टम कडा छ, नियम कडा छ नि। जे जस्तो देखेँ, तर त्यो कुरा हामीले यहाँ ल्याउँदै राख्छौँ हामीहरू। हामी त्यहाँका लुगा, त्यहीँका कपडाहरू लाउँछौँ, हामी त्यहीँको संस्कारमा हामी चल्दैछौँ भनिसकेपछि अब यसले सकारात्मक होइन नकारात्मकको बाटोमा जाँदैछ। र तपाईँको आँखै अगाडि डरलाग्दा घटना देख्नुहुन्छ, हेर्दै जानु होला पत्रकारजी। मैले यो जमानैदेखि भनेको थिएँ, यो राजनीतिकमा ठुलो भूकम्प आउँछ 72 सालमा, यो भूकम्प त के हो र, राजनीतिक ठुलो भूकम्प आउँछ भनेर मैले भविष्यवाणी गरेको थिएँ। हुँदैछ, पुग्दैछ, पुग्नेवाला छ। तर म यो वादी उवादी होइन, प्लिज मलाई राजावादी पनि नभनिदिनु होला। म राष्ट्रवादी हुँ। म राष्ट्रको सबैलाई समान सुरक्षा, सबै हामी समान रूपले आफ्नो जीव ज्यान जोगाउन पाउनुपर्छ भन्ने मेरो यो भावना छ। र सनातन हिन्दू अधिराज्य हुनपर्छ। हिन्दू अधिराज्य हुन्छ, राज संस्था पनि फर्किन्छ। यिनै नेताजीहरूले राजा नफर्काए पनि साध्य छैन। र विदेशी पनि केही देशहरूले नेपालमा राजै हुनुपर्छ भन्ने भावना लिएर अब केही वक्तव्यहरू आउँछ, समय लाग्छ, अलिकति पर्खिनु होला। भनेको अहिलेको चाहिँ सत्तारूढ नेकपा के फुट्छ पक्का? यो अब यसो छ, पक्का कन्फर्म म नेता त होइन, म त्यहाँको कुनै संस्थाको कोही व्यक्ति पनि होइन, तर यो सरकारले काम गर्दैन, यो दिगो हुँदैन, यो लङ टर्म जाँदैन। यो सङ्घीयता अचारको पिठको जस्तै हो। यो सङ्घीयता के काम हामीलाई? एउटाले खायो भने त थोरै हुन्छ नि, कर पनि त थोरै कम लाग्छ नि। आज चाहिँ कर ट्याक्स बढ्दो रूपमा छ। एउटा मान्छेलाई 42,000 छ जन्मिँदैको बच्चालाई, गरिबले 42,000 तिर्न सक्छ पत्रकारजी? ल भन्नुहोस् तपाईँहरू, हामीलाई गरी खान कम्ती गाह्रो छ? मातापिता अरे भन्छन्, ठग ढङ्गी भन्छन्, तिनै मातापिता गुरु बिना यहाँ के चलेको छ? के भएको छैन? तपाईँहरूले यस्ता वाहियात कुराहरू कमेन्ट लेखिदिने। तपाईँहरूको देश बिग्रिएर गएको छ, तपाईँकी आमा बदनामीमा गएकी छिन्, तपाईँका आमाका छोराछोरी बिग्रिनु भएको छ। त्यो संस्कारलाई सम्मानका साथ इज्जतमा राख्नुपर्छ भन्दा तपाईँहरू नराम्रो कुरा लेख्नुहुन्छ, नराम्रो कुरा अपशब्द बोल्नुहुन्छ। यो संस्कारकै कमी छ। आज म गुरु पूर्णिमाको दिन त्यो भन्न चाहन्छु। शिक्षा लिनुभयो, गुरुजीहरूले संस्कार पनि दिनुभएको थियो होला। मेन घरको संस्कार सिक्नु जरुरी छ। र घरमा सिक्नु भएन भने वनबाट पनि सिकेर प्रयास गर्नु पर्यो। अध्यात्म किताबहरू पढेर सात्विक भोजन पनि गर्नु जरुरी छ तपाईँहरूले। र यो सरकारले के गर्दैछ भन्नुहुन्छ भने, यहाँ त मासु खा, गाई खा, गोरु खा, कुकुर खा, कुकुर खान नपाएर पनि आन्दोलनै हुन्छ, गाई गोरु नखा। यहाँ त त्यही होइन त पत्रकारजी? एकजना कुन चाहिँ माननीयले भन्दै हुनुहुन्थ्यो गाईको खाना पाउनु पर्यो सरकार, होइन यो पो छैन कि क्या हो उहाँहरूको? एकपल्ट सुन्दै थिएँ गोरु खान पाउनु पर्यो सरकार। के केटाकेटी खेले हो तपाईँहरू? कोही माननीयहरू यस्तो हुनुहुन्छ कि क पनि पढ्न जान्नुहुन्न, हल्लिँदै पढ्नु भएको छ होला, उहाँको भाषा हामीले नबुझेको पनि हुन सक्छौँ। पढे लेखेका युवा युवतीलाई पनि त दिनु पर्यो नि देश बनाउन सरकार। आज राजाले कति सभ्य बोल्नुहुन्छ, राजा धेरै बोल्नुहुन्न, किचकिच गर्नुहुन्न। राजा पहिले व्यापारी हो। आज राजाले राजा भएर धनाढ्य भएको होइन, राजा लेखक पनि हो, गीत पनि लेख्नु भएको छ, गीत गजल साहित्यिक। हाम्रा राजा ज्ञानेन्द्र महाराज धीराज सरकार, मरेका बितेका राजालाई म स्मरण गरेँ, तर सम्झिएर हामीले उहाँहरू फर्केर आएर देश बनाउनुहुन्न। आज हुने भनेको यिनै अहिले यहीँ भएका ज्ञानेन्द्र महाराज धीराज सरकारकै नाति राजा बन्ने र हिमानी सरकार पूर्व युवरागी भनेर सबैजनाले भन्नुहुन्छ। युवरागी हिमानी शाह उहाँको बलियो ग्रह छ, शक्तिशाली भएर उहाँ आउनुहुन्छ, हेर्दै जानु होला। र पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह हृदयेन्द्र नवयुवराजको छ। त्यसैले उहाँ भनेको राजै हुन र देशलाई परिवर्तन गर्नै जन्मिनु भएको हो। उहाँ पनि एउटा युवा हो, अहिलेको बच्चा हो, सानै हुनुहुन्छ, तर ठुला बुढा मान्छेले काम बिगारेको देख्दा लज्जास्पद लाग्छ। र हामी नेपाली हौँ र भन्ने खालको क्वेसन हामी नै आफै गरिरहेका छौँ मनमा नै। त्यस कारणले गर्दा मुलुक परिवर्तन गर्ने भनेको राज संस्था फर्केपछि मात्रै हुन्छ। जनताहरू राजा आऊ देश बचाऊ भन्ने ओहिरो लाग्छन् पत्रकारजी भनेर मैले 71 सालमा भनेको थिएँ, 72बाटै भनेको थिएँ, नभन्दै 71मा भनेको थिएँ, 72बाटै सुरु भयो राजा आऊ देश बचाउका कुराहरू। झन्डा लिएर हिँड्नेहरू, फुलका गुच्छा बोकेर हिँड्नेहरू राजाको छेउछेउ गएर राजा आउनु पर्यो, हामी मर्यौँ भनेर ती 103 वर्ष 4 वर्षका आमा बुवाहरू अङ्गालो मारेर राजालाई रुँदै गरेको देख्दाखेरि कसको आँसु आउँदैन होला? यो कुरा मलाई त आँसु आउँछ। म त देशभक्त परे, म त सधैँ रोकै छु। पत्रकारजीहरू पनि अहिले रुनु भएको छ, देख्नु भएको छ, हरेकका घरमा घटना घटेका छन्। श्रीमती मार्ने, श्रीमान मार्ने, बुहारी मार्ने, लार्नु छोरो मार्ने, छोरी मार्ने। यो के को नाउँमा भन्दाखेरि संस्कार भएन। पैसा छ, सम्पत्ति छ, शिक्षा भयो, संस्कार भएन, मार्नु हुँदैन मैले भन्ने संस्कार किन आएन?
त्यस कारणले गर्दा यो दिनु जरुरत छ। मैले सानो तिनो जाने, म कुनै ठुलो मान्छे होइन, म महाराज होइन, म बडा महारानी पनि होइन, तर मलाई धेरैजनाले जान्ने भइस् नि भन्नुहुन्छ। मैले जाने कुरा, मैले भनेको कुरा पुगेकै छ, म ग्यारेन्टी ठोका दिन्छु। मैले 16 वर्ष अब देशको लागि मात्रै विचार व्यक्त गरेको, देशको लागि मात्रै बोलेको एउटा नारी, केटी मान्छे पनि बोल्नु हुँदो रहेछ नि, सामान्य माताहरू पनि त बोल्दा रहेछ नि युट्युबमा, हामी पनि बोल्दा के हुन्छ भन्ने भावना धेरैजनाले मलाई व्यक्त गर्नुभएको थियो पहिला फेसबुकमा। आज म जस्ता धेरैजना पत्रकार दिदीबहिनीहरू, समाजसेवी दिदीबहिनीहरू लड्नु भएको छ, झन्डा बोकेर छातीमा झन्डाको राख्नु भएको छ, एउटा नेपालको झन्डा शिर ठाडो पारेर हिँड्नु भएको छ। तर हाम्रा नेताजीहरू त चिल्लो कारमा, करोडौँको कारमा भान्जा भान्जी, नातिना पनाती, सम्धी, अब त सम्धीको महासम्धी, अब पर्नी आफन्त सबैलाई धनी बनाएर आज कर ट्याक्स बढेको हो कि होइन? नेपाल सरकारका नेता अङ्कलहरू, हजुरहरू ठुल्ठुलो कुरा गरेर हुन्छ यहाँ। र अर्को कुरा अहिले चल्दैछ, यो केपी ओलीलाई हटाइएका खण्डमा ठुलो दुर्घटना पनि आउँछ एउटा कुरो। तर फेरि एउटा भविष्यवाणी हेर्दा लङ टर्म लामो समय उहाँ प्रधानमन्त्री नहुने पनि त ग्रह छ, तर बचाएर रोकथाम गरेर पनि राख्न पर्ने अवस्था आउँछ देशलाई केही बचाउनलाई। त्यस पछाडिको केही राम्रो अलिकति चाहिँ माधव कुमार नेपालको पनि ग्रह हो, तर प्रचण्डको पनि छ, प्रचण्ड अङ्कल। तर प्रचण्ड अङ्कललाई प्रधानमन्त्री, प्रचण्ड दाहाल, उहाँ के भन्छ, पुष्पकमल प्रचण्ड, उहाँको नाम त प्रचण्डै छ। घाम प्रचण्ड जसरी उग्र रूपमा आउँछन्, उहाँ पनि उग्रै हुनुहुन्छ हुन त। बिचरा उहाँलाई पनि ठुलै आफ्नो पोस्ट पाउन पाए, देश केही हाँक्ने थिएँ भन्ने। उहाँ 2 चोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त? खै विकृति विसङ्गति भए, बडा घटनाहरू बढे। खै तपाईँहरूले सबै समान भन्नुहुन्थ्यो, आज दलितहरू रिसाइरहेका छन्, दलित कोटा सबै दिएको छ र पनि तिमीहरू बाहुन मुर्दाबाद भन्ने आवाजहरू आएका छन्। यस्ता घटना तपाईँहरूले के गर्नुभयो? जङ्गल पसेर 17-18 हजार मान्छे मार्नुभयो, आज रोएका छन्। आज चाहिँ अधिकारी हुनुहुन्छ नि हाम्रो गोर्खाको, हाम्रो अधिकारी उहाँको मिसेस गङ्गामाया, उहाँलाई म भेट्न गएँ दसैँको बेला। उहाँ रुनुभयो, माता राजा कहिले फर्किने, राजै फर्केको राम्रो भनेर युट्युबमा बोल्नु पनि भएको छ। मैले केही सहयोग गर्न पर्यो, जानु पर्यो भनेर गएँ, तर लिन मान्नु भएन र पनि हातमा थमाइदिएर आएर केही पत्रकार मिडियाहरूसँग पनि कुराकानी गरेँ, उहाँ पनि बोल्नु भएको छ राजा कहिले आउने। आज ती पीडितहरूको उद्धार किन हुँदैन? आज तपाईँहरूले के गर्नुभएको यही देख्न हो। त्यसैले अब हजुरहरू सपना नदेख्नुहोस्, यो गणतन्त्रले उँभो होइन, उँधो लाँदैछ, ओह्रालो जाँदैछ, मुलुक अशान्तिको बाटोमा जाँदैछ। मैले देखेको सकारात्मक छैन, नकारात्मकको बाटो छ, तर केही परिवर्तनको साल हो यो, र युद्धको पनि साल हो। यहाँ युद्ध, खतरा चाहिँ बम विस्फोटहरू हुने, युद्धहरू हुने, झडपहरू हुने, झगडाहरू पर्ने, आन्दोलनहरू चर्किने, जाति बिचमा विवादहरू आउने, महिला हिंसा हुने, पुरुष हिंसा हुने, यी सारा हिंसाहरू बढ्ने साल हो है भनेर पहिल्यै भनेको थियो त। अनि के रक्तपात भयो माताजी? तैँले भने खोइ पुग्यो, मान्छे 6 जना मरे, रक्तपात होइन? ऊ त्यहाँ बुहारी काटे, रक्तपात होइन? बुढी काटे, रगतको फोटो, त्यो यहीँ आउनु भएको छ 2 जना पत्रकार त, त्यो डसनाबाट रगत तप बाक्लो रगत चुहिराखेको थियो, पानी पर्दा तरकारी सब्जी लिन यसो घुम्दै जाँदाखेरि। त्यस्तो खोइ काण्ड यहाँ हो। आज कोही कसैको माध्यम थ्रुबाट मरेका छन्, पैसा तिरेर निस्किन्छ हत्याराहरू, तिनीहरूलाई जन्म कैद हुनुपर्छ, पर्दैन त? यो सिस्टम किन हुँदैन? आज मैले गलत बोलेँ, मलाई कारबाही हुनुपर्छ, अर्कोलाई कारबाही हुनुपर्छ। कारबाही भएन भने के, यहाँ जे पनि छाडतन्त्र हो। मैले के बोलेको थिएँ 2070-71 मा भने, पत्रकारजी गणतन्त्र त हो, तर नेताले ल्याए गणतन्त्र, जनताले बनाए छाडतन्त्र भनेको थियो। नभन्दै छाडै छ। कमेन्ट हेर्नुहोस् न, कसैलाई राम्रो देखिँदैन। कुनै बेला केपी ओली फलानु चोर भनेको छ, अहिले फेरि केपी ओलीकै पक्षमा सबै रुवावासी छ। अनि कि त कसैलाई एउटा मनन गरेर बुझेर मान्छे चिनेर फलो गर्न पर्यो नि। र प्रचण्ड प्रधानमन्त्री भएमा देश झन् उग्र रूपमा, प्रचण्ड घामभन्दा बढ्दो रूपमा बढेर जान्छ र जनताहरू उग्र रूपमा तातिएर अगाडि बढ्छन् भन्ने देखिएको छ। उहाँको ग्रह त्यस्तै छ, उहाँका पनि शत्रु बढ्ने छन्, र हाम्रो माननीय प्रधानमन्त्री उहाँलाई पनि सपोर्ट गर्ने मान्छेहरू 0 रूपमा हुन्छन्। पछि गएर हिन्दू राज्य हुनपर्छ है, हिन्दू राज्य घोषणा गर, सनातन हिन्दू राज्य भनेपछि त्यो समय आउँछ र राजासँग मिल्नु उहाँले जरुरत देखिन्छ अबको दिन। भनेको चाहिँ केपी ओली चाहिँ राजासँग मिल्ने योग छ होइन? यो पछिल्लो समय म पछिको अर्को प्रधानमन्त्री नमिले होइन, उहाँले त त्यो भन्नुहुन्छ। उहाँका कुरा कति राम्रा कुरा छन्, तर मानिसहरूले उडाएर जान्छ। अस्ति बेसार भनिएको छ, पहेँलो गरी ल लाग्यो, हामी त बेसार औषधि हो, तर उहाँहरू भन्नुहुन्छ ग भान्ने नेता भन्नुहुन्छ। त्यो पनि त चाहियो नि यहाँ।
कुरा मात्रै हानेर भएन नि, गफ पनि मिठा मिठा गर्नुभएको छ उहाँले। र उहाँलाई मैले भेटेको छु एकचोटि, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुने नि मैले भनेको थिएँ, दोस्रोचोटि पनि उहाँलाई भनेको थिएँ मैले। उहाँलाई अमेरिकाका राजदूत अर्जुन कुमार कार्की उहाँले टेलिफोनबाट मेरै घरबाट सुनाउनु भएको थियो सचिवलाई, त्यो कुरा थियो। पहिलोचोटि पनि उहाँ रमेश आचार्य धादिङको उहाँलाई सुनाएको थिएँ, भेट्नै गएँ म, यो माताजी हजुरलाई शुभकामना छ भने म विदेशबाट आएर उहाँलाई सुनाएँ मैले। फेरि हुने अब फेरि प्रत्यक्ष एकदम धेरै वार्ता भएको छैन हाम्रो, तर अलिकति हुन्छ नि धेरै नबोल्ने, सभ्य भाषा प्रयोग गर्ने, सात्विक भोजन गर्ने मैले माधव कुमार नेपाल देखाएको छु र बारम्बार मैले त्यो भने। तर मैले कुनै हुन्छ नि त्यो कुनै पार्टीगतको लेनदेन छैन मेरो, कुनै पार्टीको विषयमा मेरो मित्रता छैन, म पार्टी होइन, म सामान्य एउटा साधारण अलौकिक बाणी देखेको हुनाले यो अलौकिक बाणी व्यक्त गरेकी हुँ मैले। र अब देशका युवा युवती पूर्ण रूपमा जागेर उग्र रूप बढ्दो रूप जानेछ। आन्दोलनको साल हो यो साल, पत्रकारजी मारामार हुन्छ, काटामार हुन्छ, यहाँ हत्या हिंसाहरू बढेर जान्छन्। आँखै अगाडि नसोचेको घटना पनि देख्नुहुन्छ, हेर्दै जानु होला। तर मिति चाहिँ तोक्न ध्यानै बस्नुपर्छ पत्रकारजी। अहिले यो देखे जति सबै भन्न पनि मिलेन र अलौकिक बाणीले हेर्दा पूर्ण रूपमा यो देश सकिनेवाला छ। अर्को देशले ठिक्क पार्दैछ त्यो गाई खाने देशले, हेर्नुहोस् यो धर्म लाँदैछ, गाईको मासु खानेको बुद्धि कहाँबाट आउँछ हिसाब गर्नुहोस् न। शक्तिशाली देश भनेको थियो, त्यहीँ युद्ध भइरहेछ, मान्छे मरिरहेछन्, मारिरहेछ त, लाखौँ लाख मान्छे मारे, हजारौँ लाखौँ बिरामी छन् अमेरिकामा, सोध्दा हाम्रा नेपालीहरू पनि मरे। आज खै त त्यसको मास्क प्रयोग लो, मास्कले त रोग छेक्दैन, म पनि त्यो मान्दिनँ। त्यहाँको उपायहरू थियो नि, पैसा सम्पत्ति भनेको छ, मस्ती गरेको छ, सबै ओपन गरेको छ अरे पसलहरू, कता कता लकडाउन काहीँ छैन, अनि मान्छे मर्दैनन्। अब यो नेपालमा धन्न जनता र केही डाक्टरहरू उग्र रूपमा अगाडि बढेर लकडाउन भयो, त्यसले गर्दा हामी छौँ, तर यहाँ हुँदैन, बढेर जान्छ, धेरै मान्छे मर्दैनन्। ढुक्क हुनु होला पहिल्यै भनेको थियो कोरोना नआउँदैखेरि, तर ढुक्क हुनुहोस् नआत्तिनुहोस्, आत्मबल बलियो बनाउनु पर्छ। हजुर भनेको चाहिँ अहिले पछिल्लो छ नि यो कालापानी समेटेर जुन नेपालको नक्सा आयो, त्यस पछाडि नागरिकता विधेयक आयो, त्यो सँगै एमसीसी को चर्चा त्यतिकै अझै पनि स्थगित छ अहिले हैन। यो तीनटा कुराले चाहिँ केपी ओलीको सरकारलाई चाहिँ धर्मर बनायो भन्ने पनि कुरा छ नि। त्यही त यहाँ पत्रकारजी, राम्रा मान्छेलाई, ज्ञानी मान्छेलाई, सात्विक मान्छेलाई, समाज परिवर्तन गराउने मान्छेलाई, देश बनाउने मान्छेलाई कहाँ बातमा दिएको छ त? ठुल्ठुला गुरुहरूलाई हत्या गरियो, हामीलाई त बोल्न बन्द गर है भन्ने फोन आउँछ, मन परि बोल्छन् यहाँनिर अब। अनि केपी ओलीले विधेयक, नागरिकता विधेयक, कालापानी लिपुलेख जस्ता एमसीसी जस्ता कुरा ल्याउनु त जायज कुरो गर्नुभयो उहाँले, तर पारित हुने नहुने यो समय समुदायले गराउँछ। हाम्रो जग्गा आउनुपर्छ, हाम्रो जग्गा हो होइन, तर अप्ठ्यारो समय छ, मिले मतो गर्नुपर्छ। यहीँ छ के छ कचिङ्गल, चाइनासँग अर्को को मिल्या छ, अमेरिकासँग को, यो सबै यो चलखेल चाहिँ बाहिरको चलखेल हो, यो बाहिरैबाट चल्दैछ, यो बाहिरैबाट सञ्चालन छ। र केपी ओलीले उठाएको आवाज, प्रधानमन्त्रीले दिएका ती कारोबारहरू अहिले भइराखेका जनताकै हितका लागि छन्। तर हाम्रा कमरेड नेताजीहरू आफ्नो पद पाउनको लागि, कुर्सी पाउनको लागि निरन्तर बैठक, पैसा कति खर्च भएको छ, सामान कति खर्च भएको छ, गाडी, अब त्यो के कुरो गर्नु र? यस्ता खर्च ऋणी बनेको छ देश, हेर्नुहोस् 12 खर्ब हो कि कति लगभग ऋण भएको छ हाम्रो देश। ल हेर्नु अब यहाँ पहिला राजा 2045-46 सालमा 7,000 पनि पर्दैन थियो एउटालाई, आज 42-50 हजार, हेर्दै जानु न, पछि लाखौँ पनि हुन्छ। आज सुनको दाम हेर्नुहोस्, अर्को हेर्नुहोस्, सामान एउटा तेलको हेर्नुहोस्, चामलको हेर्नुहोस्, लत्ता कपडै हेर्नुहोस्। ल हेर्नु मैले थाहा पाउँदा 1 रुपियाँ कति पैसामा मट्टी तेल पनि आउँथ्यो, म पनि कहाँ त्यत्रो बुढो त भइहालेको छैन, तपाईँले पनि थाहा पाउँदा होला। ल हेर्नु त अब यो भयो, अलि धेरै थाहा पाउँदा 25 रुपियाँ 23 रुपियाँ कति पैसा, 50 पैसा कि कति थियो। अनि कहाँ पुग्यो यो स्थिति? सुन तोलाको थाहा पाउँदाखेरि 8-10 हजार थियो, 8 हजार, आज लाख पुग्यो। कसले बिहे गर्न सक्छ? गरिबले सक्छ, कर तिर्ने कि बिहा गर्ने? त्यही भएर आज विदेशी सिस्टममा लिभिङ टुगेदरमा व्यस्त छन्। र जति पनि नेपाल सरकारले, केपी ओली प्रधानमन्त्रीले उठाउनु भएको छ, उहाँलाई त्यो जुटाउने मान्छेहरू खराब भए के? उहाँले उठाएको कुरा ठिक छ, उहाँलाई जुटाउने मिलाउने मान्छेहरू भने एकदमै खराब नेचर र प्रवृत्तिका भएको कारणले यो ग्रह पनि त्यस्तै आयो क्या। कोरोना पनि आउनु, किरा अरे यो सल यो पनि आउनु, फेरि सुँगुरबाट रोग आउँदैछ अरे भने सुनेको छ, यो पनि हुनु। यही देश होइन, विश्वभरि कचिङ्गल पर्नु, विश्वका कोही नेताहरूले आत्महत्या गर्नुभयो, यो सारा कुरा हुनु यो समयको खेल हो। हजुर प्रधानमन्त्री केपी ओलीले म पछि चाहिँ राष्ट्रवादी नेता कोही पनि छैन, प्रधानमन्त्रीको योग्य उम्मेदवार छैन भन्नुभयो, त्यो भनेको चाहिँ अब के राज संस्था आउँछ भनेर उहाँले सङ्केत गर्नुभयो र? उहाँले राज संस्थै त त्यति राजावादी नै भनेर त म भन्दिनँ उहाँलाई,
उहाँले पनि केही बोलेका पुराना कुराहरू पनि छन् कानमा, अगाडि छन्, गुन्जिराखेका छन्। उहाँ कहाँ गणतन्त्रको मान्छे, कहाँ राजा ल्याउनुहुन्थ्यो र, तर समय र परिस्थितिले त्यो मिलाउँछ। र राष्ट्रवादी नेता कोही छैनन् भन्नुभयो, पदका लागि पनि छन्, तर माधव कुमार नेपालले पनि हितका लागि काम कर्म चाहिँ गरेको देखियो केही कुराहरू। तर अब पुरानै जमानामा प्रधानमन्त्री हुनुभयो, फेरि पाउनु भएको छैन, पुराना कुराले के गरे भनेर पनि तपाईँहरूका कुराहरू आउलान्। तर मसँग भएको वार्ता अनुसार हिन्दू राज्य हुनपर्छ भन्नुभयो है मलाई चाहिँ उहाँले। यो हिन्दू राज्य हो तर क्रिस्चियनले सबै लगिसक्यो भन्नुभएको चाहिँ हो। मलाई बुझ्नु पनि कुरो पटक पटक मेरो फोनमा कुरा पनि हुन्थ्यो र दर्जनौँ वर्ष भयो उहाँलाई मैले सल्लाह दिएँ यसको बारेमा सबै। अब अरू नेताले कहाँ उठाउँछन् आवाज, त्यहाँ छन् 2-4 जना नाम नभन्दै भनेका छन्। ती नेताहरूले त हिन्दू राज्य कुनै हालतमा आउँदैन भनेको छ। पूर्व प्रधानमन्त्री जस्ता मान्छेले अलिकति बोल्दा विचार पुर्याउनु पर्छ पर्दैन? जनता कसका? जनताले चुनाएको हो कि होइन यी नेताजीहरूलाई? त्यसैले नेताले जनता चुन्या होइन, जनताले जे गर्यो त्यही हुन्छ। जनता सडकमा आए त्यही हुन्छ। हेर्नु, राजा आऊ देश बचाऊ भनेपछि यही हुन्छ। यता हेर्नु न, आई कन्ट्याक्ट गर्नुहोस्। आर्मी शासन पनि आउन सक्ने सम्भावना बढ्दो रूपमा छ। मैले पहिल्यैदेखि भन्दैछु यो 67, 68, 69, 71, 72, 73मा पनि भने 14 त सधैँ भनिराखेको छु। यिनीहरू अगाडि बढ्नुपर्छ, आर्मी अब अगाडि बढ्नुपर्छ उग्र रूपमा, अनि मात्रै केही परिवर्तन हुन्छ। त्यसपछि विकास हुँदै हुँदै जान्छ। तर माननीय ज्यूले अर्को फेरि प्रधानमन्त्री कोही हुँदैन भन्नुभएकोमा चाहिँ सम्भावना चाहिँ देखिन्छ, तर युवै प्रधानमन्त्री हुने चाहिँ देखिएन। तिनै बुढा नेतामा हुनपर्छ है भन्ने चाहिँ देखायो, तर युवै कोही प्रधानमन्त्री हुने चाहिँ देखिएन। हजुर, भविष्यवाणी गर्दा कसको भाग्यमा चाहिँ प्रधानमन्त्री हुने योग देख्नुहुन्छ? भाग्यमा त जसको पनि देखिन्छ। यसो हेर्दा सबै राजयोगै छन्, सबै नै प्रधानमन्त्री होलान् जस्तो देखिन्छ यसो हेर्दाखेरि त। तर यसमा योग देख्दा राम्रो माधव कुमार नेपालको राम्रो, प्रचण्ड भए खराबी, तर धेरै होइन, लङ टर्म होइन, थोरै समय सम्भावना चाहिँ देखिन्छ। यो पहिल्यैदेखि बोल्दैछु है। अहिले देशमा सङ्कटकाल लाग्ने सम्भावना छ? किन छैन? अहिले त्यसै लकडाउनले सङ्कटकालै हो। यो ठुलो भोकमरी पनि हुने साल हो। भोकमरी हुँदै जान्छ। अब पछाडि खान नपाउने मान्छेहरू मर्दै जान्छन्, सुसाइडको सङ्ख्या बढेर गएको छ। यस्ता नराम्रा नेगेटिभ इनर्जी बोक्नेहरू राम्रा मान्छे पनि सत्कर्म गर्न छोडेर अहिले मर्नतिर लागिराखेका देखिन्छन् भनेपछि अब यो राम्रो लक्षण होइन हजुर, अशुभको सङ्केत छ। देशमा चाहिँ छ नि, जस्तो आर्मीको कुरा गर्नुभयो तपाईँले, अब फेरि दलीय प्रधानमन्त्री हुने अनि अथवा चाहिँ आर्मी शासन हुने, एकलौटी एकतन्त्र हुने के सम्भावना देखिन्छ? अचम्मकै परिवर्तन हुन्छ, नसोचेकै। त्यो नगरी त कामै छैन, त्यो नगरे देशै रहँदैन। तपाईँले अघि भन्नुभयो नि जुन चाहिँ रक्तपात हुने खालको यस्तो युद्धको वर्ष पनि हो। हो हजुर, हो। पहिले कुन पक्ष बिचमा हो? यो कुन पक्ष? जनता बीच मारामार, यो बुढाले बुढी युद्ध होइन, बुहारी काटेन युद्ध होइन, त्यो रक्तपातका घटना यस्तै हुन्, बढेर जान्छन्, उग्र रूपमा काटाकाटै हुन्छ। अब त देखियो त काटिराखेका छन्। फेरि कहाँ काटे? ठुलै त काटेको छैन त, थोरै तिना कहाँ भयो भन्नु होला। यस्तै घटना पूर्व पश्चिम उत्तर दक्षिण, ललितपुर काण्ड, बानियाटार काण्ड, हेटौडा काण्ड, पश्चिम रुकुम काण्ड, पोखरा काण्ड। अनि यो के हो त? आफै बुझ्नु न। जाँड खाएर पनि मान्छे मार्छ, जाँड खाएर मान्छे मार्दैन। बलात्कार गरौँ, कोही मिले मतमै हुन्छ, कुरो नमिलेपछि लेनदेनमा बलात्कार भनिदिन्छन्। यहाँ यस्ता केसहरू पनि छन्। पुरुष दाजुभाइहरू जोगिनुहोस् है, महिलाले फसाउलान्। त्यसले गर्दा आफ्ना घरमा श्रीमान राख्ने, अर्का लोग्नेसँग हिँड्न लाज शरम छैन तपाईँहरूलाई? यो पनि एउटा विकृति हो तपाईँहरूको। पुरुष मस्ती ल्याएर हिँड्नुहुन्छ त, चिया खाँदै अँगालो मारी बाइकमा पो अल्छ, स्कुटीमा, कारमा। अनि तपाईँहरूका घरमा श्रीमान छैनन्, छोराछोरी छैनन्, तपाईँको लाज शरम लाग्दैन? आफ्नो इज्जत लुकाउनलाई अनेक थरी काण्ड गर्नुहुन्छ। बारम्बार भनेकै छु, यो पत्रकार भाइ त सधैँ हाँस्ने नै हुन् यिनीहरू। यिनीहरूलाई सधैँ बोलेकै हुँ मैले। घरमा श्रीमती राखेको छ, वनमा पनि श्रीमती, घरमा पनि श्रीमान, वनमा पनि श्रीमान। के पारा हो यो तपाईँहरूको? यो कलियुग हो, संस्कार बिनाको देश हो, गणतन्त्र भने छाडातन्त्र हो हजुर। अब मैले देखे अनुसार मेरो टोल छिमेकमा चाहिँ वनमानी घरमानी छैनन्, घरमा मात्रै देखेको छु। म कहाँ आउनेहरूले पनि वनमा ल्याउनेहरूलाई त्यही अनुसारको कारबाही गरिहाल्छु, तर सुध्रिएकै छन्। तर बढी वनमा हुने श्रीमती बोकेर आउनेको सङ्ख्या बढ्दो रूपमा छ हजुर। यो 8-9 वर्षदेखि के हजुर भनेपछि के हो त यो? लु भन्नु त। 62-63 सालबाट गणतन्त्र ल्याएपछि छाडातन्त्र बढेन, धर्मनिरपेक्ष बनाए। के हो धर्मनिरपेक्ष भनेको? सबै स्वतन्त्र हुनु रे। दाइले बहिनी बलात्कार गर्नु, बाउले छोरी पनि विवाह नगरेर लिभिङ टुगेदर पनि जानु, त्यही होइन? अर्थ त्यही त हो। धर्म हुनुपर्छ है। म त हिन्दूको अठोट होस् न, ऊ मुस्लिमले कसरी मान्छ आफ्नो धर्मको? अनि यहाँ त बिगी म क्रिस्चियनले कमेन्ट लेख्न भ्याइ गई। अब त्यस कारणले गर्दाखेरि यो स्थिति चल्या छ छैन लु भन्नुहोस् त। भनिसकेपछि यस्तो स्थिति छ। यो नाजुक अवस्थालाई हामीले जोगाउनलाई आफ्नो हिन्दू
संस्कार सनातन धर्म बचाउनुपर्छ, राजा ल्याउनुपर्छ। 1 2 3 राजा ल्याउँछन् जनताले। अब मैले होइन, मैले त बोलिदिएको थिएँ एक्लै, माता तैँले स्टार्ट गरेकी थिइस्। आज लाखौँ जनता करोडौँ सडकमा छन्, देश विदेशबाट तँलाई हाई छ भन्नुभएको छ। मलाई झन्डा लिएर हाई गर्नु पर्दैन, मैले एक्लै बोल्दा म पागल बौला फटा भएँ, कसैबाट सञ्चालित भएँ, तर म कसैबाट पनि होइन, सुन छैर भन्छु। म मेरो कर्ममा विश्वास गर्छु। म माताले औँठी ला भन्दैमा भाग्य चम्किन्छ भन्दिनँ, माला ला भन्दैमा औँठी 50,000 को लाउँदैमा जिन्दगी सुध्रिँदैन। कर्म गर्नुस्, कर्म गरे फल मिल्छ। जोखाना हेराउँदा गयो, ग्रह शान्ति बिग्रिएछ तिम्रो त नानी, ल आऊ है मसँग 50,000 लिएर। म त्यस्तो होइन, मैले त सुध्रिन, हरेक सकारात्मक भाइब दिएको छु। कुराले काम गर्छु म, कुराले, मेरो बोलीले। यता हेरौँ न, कुराले, बोलीले। त्यहाँनेरि तपाईँको त्यो गोलीले होइन, तपाईँहरू त गोलीले कर्म गर्दै हुनुहुन्छ। के हो गोलीले मान्छे मार्नुभयो तपाईँहरूले? पत्रकारजी त्यहाँ देख्नु भएको छ त तपाईँले मिडियामा। हिजो उहाँ कहाँ जग्गा त्यो फास्ट्यागको बाटोमा उहाँ आन्दोलन गरेर चर्काचर्की माओवादी र सरकारको भिडन्त भएको जस्तो स्थिति मैले त्यहीँ देखेँ। त्यो पनि त एउटा रक्तपातै हो। पुलिसहरूलाई डरमर्दो आफ्नो जिउ जोगाउन, र हाम्रा पुलिस प्रहरी दाजुभाइ पनि माथिकै आदेशबाट चल्ने हो। उहाँहरूलाई गाली गलज नगरौँ। देशको सुरक्षा गर्ने पुलिसै हुन्। सबै पुलिस राम्रा छन् भन्दिनँ, केही बिग्रेका होलान्, हाम्रा दाजुभाइ हुन्। हामी जनताका सुरक्षाका लागि ती हाम्रा विचारा ती प्रिय दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ। मलाई धेरै प्रहरीहरूले फोन पनि गर्नुहुन्छ, माताजी यस्तो अशुभ हुँदैछ, हामी बाँच्न त बाँच्छौँ भन्नुहुन्छ। कम्ती डर छ र उहाँलाई। अनि हामी ढुङ्गामुढा गरेर ती हाम्रा दाजुभाइ होइनन्, इन्डियाबाट आएका हुन् र ती चाइनाबाट आएका हुन् र यो कुरा पनि अलिकति छ र त नेपाल सरकारले जे गर्दैछ गलत काम गर्दैछ। सरकारी जग्गा यता हेर्नुहोस् है, फेरि सरकारी जग्गा त नेपाल सरकारको आफ्नो नाममा पारेर जग्गा प्रकरण, खोइ सुन तस्करी, खोइ सिन्डिकेट गाडी, स्कुल कलेज सिन्डिकेट, हस्पिटल, के हो तपाईँहरूको पारा? त्यहीँ कमिसन खानुहुन्छ तपाईँहरू। अनि तपाईँहरूलाई यहाँनेरि 5 रुपियाँ पनि कमाउन नसक्नेले भातै खाँदैछ, तपाईँहरू के खानुहुन्छ? सुन लु भन्नुहोस् त। चिल्लो कारमा हिँड्नुहुन्छ पत्रकारजी, अचम्म होइन। यहाँ हेर्नुहोस् त, हामीलाई हजुर ट्याक्सीमा जानुपर्ने, त्यहाँ बानेश्वर पुग्न कतिलाई 3,000 भयो, लगिदिउँला। अब कहाँ मैले बिचारा हेर्ने मान्छेले म 3,000 तिर्न सक्छु? म भन्दा अर्को गरिबले सक्छ? ल भन्नुहोस् त। यहाँ ट्याक्सी लोनमा ऋणमा ल्याएकाहरू आन्दोलनमा छन्, हरेक आन्दोलनहरू बढेरै जान्छ त भनेकै हो नि। अब हेर्नुहोस्, उग्र रूप हुँदैछ, उग्र रूप। यो नसोचेकै हुँदैछ, तर फेरि नसोचेकै हुँदैछ भनेर नआतिनु होला। राजनीतिक उग्र रूप है हजुर, राजनीतिक भूकम्प। पत्रकारजी किन हाँस्नु भएको तपाईँ? भूकम्प आउने भनेर अर्को त्रास होइन मेरो, राजनीतिक भूकम्प। राजनीतिक भूकम्पले यहाँ पहिरो जाँदैछ, पहिरो। हेलो यता हेरौँ न भाइ। त्यस कारणले गर्दाखेरि यो स्थिति एकदम नाजुक अवस्थामा छ। त्यस कारणले अब बुझ्नु जरुरी छ, नेपाल अब बिग्रदो गतिमा छ हजुर। यहाँ कलाकारहरूले शान्ति सुरक्षा छैन। कलाकारलाई राजाका पालामा सम्मान पाउँथे कलाकारहरूले। कलाकार बौला झैँ बौला आयो, विकृति आयो भन्छन्। यहाँ फेरि के भयो, यौन कार्य गरो भन्छन्। उजुरीमा देखिराखेको छ। यो के हुँदैछ हौ? मलाई रेखा थापाले अस्तिको दिन फोन गर्नुभएको थियो बिहान, माताजी के हुँदैछ यो त? हदै पो भयो त हौ, यो त उग्रै पो देखिँदैछ। के हो नानी, के हो रेखा, के हो भने मैले हामी साथी जस्तै मिल्छौँ धेरै, अनि विश्वास धेरै गर्नुहुन्छ। होइन यो अत्याचार हुँदैछ, के हुँदैछ, के हो यो, के हुँदैछ हौ यो त? मैले भने होइन त, अस्ति नै त्यही म्यासेज हेर न माथिको गएर भने मैले, हो त नि। अब खै स्वस्ति शान्ति गर्नु पर्यो, कोही सुन्दैनन्, के गर्ने होला? तिमीले हामीले गरेर हुँदैन, नेपाल सरकारका विशिष्ट व्यक्तिले गर्न पर्यो। विशिष्ट व्यक्ति त गणतन्त्रवादी हुन्। के को माता या त्यो कसले पूजा गर्छ झारी झुरी काम भनेर हिँड्ने नेताजीहरूले पूजा गर्ला नि देशको लागि? पितृ शान्ति गर्नुपर्छ, त्यो छैन। अनि यहाँ कलाकार रणाको यता हेर्नु न, अर्को कलाकार पनि आउनुभएको छ यहाँ, किसन बस्नेत, जय किसन बस्नेत फिल्मको हिरो डाइरेक्टरै हुनुहुन्छ। उहाँ आउनुभएको छ। म त्यति फिल्म त हेर्दिनँ, उहाँ मेरो भक्त बनेर मेरो अन्तर्वार्ता हेरेपछि त्यहाँ म हात नहेराइ छोड्दिनँ। मेरो भविष्यवाणी देखाउँछु, मेरो मुख देखाउँछु। म आज क्रिम नदली म सिम्पल भएर आएको छु भनेर उहाँ दारी सारी काटेर चट्ट परेर आउनुभएको छ। उहाँको भविष्यवाणी मैले 1-2वटा कुरा हो आमामा छक्क पो परेँ भन्दै हुनुहुन्छ। अब यहाँ अहिले हेर्न बाँकी छ धेरै। त्यस कारणले गर्दा उहाँ छक्क पर्दै हुनुहुन्छ। उहाँ राष्ट्रवादी पत्रकार, यहाँ त मान्छे राष्ट्रवादी पत्रकार भनेको छु, कलाकार पत्रकार पनि हो उहाँ। राजावादी नै हो भन्दा फेरि एकजनाले बोलिहाल्नु भयो। यहाँ एकजना हाम्रो भक्त ठुलै हुनुहुन्छ, अहिले नाम नभन्नु भयो हजुर। फेरि अब राजावादी मात्रै रहेछन् भन्नु होला, राष्ट्रवादी राजावादी। उहाँ एकदम यतै काठमाडौँमै जन्म उहाँको। उहाँ हिजो अस्ति कहाँबाट आएर यहाँ बस्नुभएको पनि होइन। देश बिग्रियो नि माताजी, के गर्ने होला लौन भनेर अघि नै गुरु पूर्णिमामा उहाँले दर्शन गरिसक्नुभयो। राजा नआए हुँदैन है हजुर कलाकारजी।
भने मैले। अनि कस्तो मिठो हाँस्नुभयो। यहाँ त कहाँ मान्छे हाँस्छन् र रिसले हानुलाई झैँ पो गर्छन् त। त्यस कारणले गर्दाखेरि जय किसन बस्नेतलाई मेरो घरमा उहाँ आउनुभयो, धेरै धेरै धन्यवाद भन्छु। उहाँ हेराउन आउनुभएको यो अनलाइन पानाको पत्रकारले मेरो खबर गर्नुभएछ। त्यहाँ माताले हेरेको यस्तो पुग्छ, यस्तो हो माताजी, यस्तो हो, ठ्याक ठ्याक्ती भनिदिनु भयो। ल त्यहाँ जाउँ भनेपछि अनि हाम्रो अर्को सिर्जना वाग्ले हुनुहुन्छ क्या, उहाँ त्यो खुब राष्ट्रवादी महिला हुनुहुन्छ कि, उहाँ पत्रकार पनि हो, साह्रै देशका लागि लडी हिँड्ने। उहाँलाई पनि मेरो धन्यवाद छ भनिदिनुहोस् है। उहाँले साह्रो राम्रो काम उहाँले ल्याउनु भएको रहेछ। अनि उहाँ फेरि मेरो प्रिय भक्त, केही टाउको दुखो भने पनि माताजी आज मलाई टाउको दुखो आसे फुकफा गरिदिनुहोस् है भन्नुहुन्छ। कस्तो भक्त होला त लु भन्नुहोस् त। सिर्जना वाग्ले फेसबुकमा हेर्नुभएको होला नि, थुप्रै फलोइङ छन् उहाँका, लाखौँले हेर्छन् उहाँलाई पनि। भनिसकेपछि अब यो धेरै कुरा छ, गरेरै साध्य छैन र मुलुक राजनीतिक भूकम्पमा छ है हजुर। बाहिर देशले हस्तक्षेप गर्छ। मैले जमानामै सिक्किमीकरण हुन्छ भने थियो, यो हुन केही बेर छैन। यस्तै हो भने केपी ओलीले अब अडिग भएर त्यही अनुसारको फलो गर्नुहोस्, होइन भने राजालाई दिनुहोस्। बिन्ती छ, सनातन हिन्दू अधिराज्य ल्याएर गर्नुहोस्। इन्डियाले नेपाललाई सनातन हिन्दू राज्य हुनुपर्छ, राजै फर्किनुपर्छ भन्ने चाहन्छ जस्तो लाग्छ मलाई। कोर्टमा हुन्छन् र पछि कुरो आउँछ, कुरो आएपछि सबै काम कुरो बन्छ। र कसरी राजा आउने भन्नुभयो यताउति टोलले नेताहरूले मलाई अस्ति। कसरी आउनु, म नेता होइन, मैले ल्याउने होइन, समयले ल्याउँछ नि भनेपछि त गजब पो हँसाउनु भयो भन्नुभयो। यताउतिका मेरा कार्यकर्ता नेताजीहरू मेरा होइनन्, देशका कार्यकर्ता को हुनुहुँदो रहेछ नेकपाहरू। उहाँलाई बढ्ता रिस उठेछ के, यो माताले राजा, म राजावादी होइन, म राष्ट्रवादी हुँ। देशको विकास हेर्न चाहन्छु, विकास भएको देख्न चाहन्छु र हाम्रा दिदीबहिनीहरूको ज्यान सुरक्षित होस् यो चाहन्छु। दाजुभाइहरू बिग्रिए, यो बिग्रिने मती नजाउन्, सज्जन हुन्, घरमा श्रीमती छन् उनलाई मानुन्, यता हेरौँ न हौ आई कन्ट्याक्ट। अब आफ्नो धर्म र संस्कारमा चलौँ म भन्न चाहन्छु। यो विकृति र विसङ्गतिले गर्दाखेरि हामी पूर्ण रूपमा बिग्रिँदो गतिमा छौँ। मैले त सपारेँ, तपाईँहरूले पनि सपार्ने कि आफ्नो घर परिवार भन्ने स्थिति छँदै छैन। तँको ओस्रो भनेको छ, पाखुरा सुर्क्या छ। म माता भन्दा के हो माता भनेको? माता भनेको शरीरलाई माता भने होइन, ज्ञान विवेक आत्माभित्र छ सारा कुरा। मबाट, मद्वारा, मेरो सञ्चालनद्वारा कोही मान्छे सुध्रिन्छ, सजन हुन्छ, भक्ति भावले अगाडि बढ्छ, जिन्दगी त्यसको छ। त्यही हो मेरो कुरा। कला गुरु भने त्यही हो, गुरु माता पिता त्यही होइन त। त्यस कारणले गर्दाखेरि यस्तै छ होइन। अब अरू हामी अब अन्तिममा माताजी हामी एउटा प्रश्न तपाईँलाई, 77 परिवर्तनको वर्ष हामी आज यसैमा फोकस गरिराखेको छौँ होइन, कि 77 भित्रै राज संस्था फर्किने अहिले त्यो चाहिँ बोलिन हालौँ। त्यहाँ विशेष व्यक्तिसँगै छलफल कुराकानी गरेकै छु भनेकै छु। अब यहाँ अहिले दिएर मलाई ढुङ्गा मुढा मारापिट हुन्छ अहिले उग्र। मैले ल्याउने पनि होइन, समुदायले ल्याउँछ। यही नेकपा, यही नै सरकारी नै छन् नि अहिलेका गणतन्त्र, यिनीहरूले नै नल्याइ साध्य छैन पत्रकारजी। तर यो साल अचम्मको परिवर्तनको साल हो, हेर्दै जानु, आँखैले देख्नुहुन्छ। केही न केही हुन्छ हजुर, नसोचेकै हुन्छ। तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै यतिका समयसम्म हेरिदिनु भयो। यो युट्युब च्यानल 2-4 वटा भाडा छन्, यहाँ म नाम सबै आउँदैन। यी भाडाहरू हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, जति पनि पत्रकार, युट्युबर, कलाकार सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ, मेरो हेरेर खुसी हुन्छ अरे, कहिलेकाहीँ टाउको दुख्या ठिक हुन्छ अरे भन्नुहुन्छ, भोक लागेको थियो रातभरि सुनि त्यत्तिकै म त भातै नखाइसकेको छु भन्ने पनि धेरै आएका छन्। लाखौँ मेरा धेरै नभए पनि म धेरै गफ गर्दिनँ। मेरो कुरो त्यही हो, यो साल परिवर्तनको साल, यो साल विकास हुँदैन, अलिकति केही निकास पनि हुन्छ। यो साल ऋणको पनि साल हो। यो धेरै उग्र रूपमा गरिबीको काण्ड बढ्दै जान्छ र समस्याहरू आउँदै जान्छन्। त्यस कारणले गर्दाखेरि परिवर्तन ल्याउनको लागि जनताहरू सडकमा आउँछन्, उग्र आन्दोलनहरू हुन्छ, सडकमा धेरै मान्छेहरूको रुवाबासी हुन्छ, भोकमरी जस्ता काण्डहरू बढ्दै जान्छन्। होसियार हौ नेता अङ्कलहरू, कुर्सीमा बसेर कारमा हिँडेर मात्रै हुँदैन, 100 चोटि विदेश गएर मात्रै हुँदैन, 100 चोटि विदेश जाने आफ्नै पैसाले हो हजुरबा तपाईँहरूको। त्यसले गर्दाखेरि यो अब जनताले तिरेको कर अनुसार तपाईँहरूले धेरै ठग्नु भएको छ जनतालाई। अब जनता लाटा छैनन् र यहाँनिर ठुलो ठुलो आन्दोलनले सरकारलाई परिवर्तनमा गराउँछ। र जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ। म सविता आचार्य, मेरो पहिला सविता सरोज शर्मा आचार्य थियो, नाम परिवर्तन भएर सविता आचार्य छ। यसमा हेरेर बस्नुहुने सम्पूर्णलाई तमामलाई धेरै धेरै मिस यु भन्दै सम्झना छ। र मेरो कन्ट्याक्ट नम्बर पनि चाहनुहुन्छ होला धेरैले, 9842171602। यसमा भेट्न आउनुभयो भने तपाईँहरूलाई मैले सीमित तपाईँको 10, 15, 20 जनाको मैले हेरिरहेको छु। मेरो चार्जै छैन भन्दा हुन्छ, 150 पनि पर्दैन। रियालिटी भन्ने हो भने एउटा मान्छे आउँदाखेरि मेरो 1555 चार्ज हो, त्यसको परिवार 25, 30, 35, 40 जनाको हेराउँछन्। गोटा हिसाब गर्नु होला, हेर्नु होला, भागा गरेर हिसाब निकाल्नु होला।
तर म मान्छे ठग्ने, झुट बोल्ने, झुटको खेती गर्ने चाहिँ होइन। विश्वास लागे आउनुहोस्, नआए आउनुहोस् भनेकै छैन भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला। धन्यवाद।